सल्यान को त्रिवेणी गाउँपालिकाले गौरव को योजना को रूप में राखेका चारवटा सडकहरुको स्तर वृद्धि को काम सुरु गरेको छ। कोलचौर खज्जर अनुरुद्ध हुँदै दाङ जोड्ने सड़क में त्रिवेणी गाउँपालिकाको 80 लाख र संघीय सम्पर्क अनुदान को 80 लाख गरेर 1,60,00,000 रुपैयाँ बजेटबाट सड़क स्तर उन्नति गर्न लागेको त्रिवेणी गाउँपालिका अध्यक्ष खिमबहादुर राउतले बताउनुभयो। साथै निर्माण पक्षलाई समयमै गुणस्तरीय काम गर्न निर्देशन दिनुभयो। विशेष गरी हामीले त्रिवेणी गाउँपालिकाका दुर्गम बस्तीमा रहेका जहाँ बाटोको पहुँचबाट टाढा रहेका बस्तीहरूलाई जोड्नका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 1 को एउटा खज्जर अनिरुद्ध भन्ने ठाउँमा चाहिँ बाटो नपुगेको अवस्था देखियो। त्यसै भएको हुँदा कार्यपालिका बैठकले एउटा यस्तो निर्णय गर्यो, सङ्घ प्रदेश दुवटै ठाउँमा चाहिँ हामीले सम्पूरक बजेटको लागि माग गर्यौँ। तदनुरूप चाहिँ सङ्घबाट चाहिँ हामीलाई 80 लाख रुपियाँ बजेट प्राप्त भयो सम्पूरकमा, र त्रिवेणी गाउँपालिकाले पनि 80 लाख रुपियाँ राख्यो। यसको चाहिँ कुल लागत 1,60,00,000 रुपियाँ रहेको छ भने, र यो बाटो चाहिँ समयमै सम्पन्न गर्नका लागि सम्बन्धित पक्षलाई म ध्यान आकर्षण गराउन चाहन्छु, र यहाँहरूलाई हामीले त्रिवेणी गाउँपालिकाले गर्नुपर्ने सहयोगका सन्दर्भमा हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ, यहाँ वडा सदस्यज्यूहरू हुनुहुन्छ, यहाँ भद्र भलाद्मी राजनीतिक नेताजीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँहरूलाई हरेक बेला यहाँहरूलाई परेको अप्ठ्यारो भालेमा जस्तो कुनै ठाउँमा चाहिँ जग्गाको विवाद हुनसक्छ, त्यसमा चाहिँ यहाँको वडाको अध्यक्ष लगायत यहाँका चाहिँ जनप्रतिनिधि साथीहरू त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरूले समस्या समाधान गरिदिनुहुनेछ। कर्णालीको सल्यान र लुम्बिनीको दाङ जिल्लालाई जोड्ने गौरवको सडक योजना रहेको लुहाम फलाबाङ मखण्टागरी हुँदै दाङ जोड्ने सडक गाउँपालिकाको 75 लाख र प्रदेश समपूरक अनुदानको 75 लाख गरेर 1,50,00,000 रुपियाँ बजेटबाट स्तर उन्नति गर्न लागिएको छ। 12 महिना सहज रूपमा गाडी सञ्चालन हुने गरी सडक स्तर उन्नति हुने भएपछि त्रिवेणीका बासिन्दाहरू खुसी छन्। यस्तै गाउँपालिकाले गौरवको योजनाको रूपमा राखेका लुहाम पोखरी ढोरचौर सडकलाई पनि प्रदेश सरकारको 75 लाख र गाउँपालिकाको 75 लाख गरी 1,50,00,000 स्तर वृद्धिको काम सुरु भइसकेको छ। मलाई लाग्छ त्रिवेणी गाउँपालिकाको सन्दर्भमा प्रदेश सरकारले 3 वटा बाटोमा चाहिँ पैसा लगानी गरेको छ। हाम्रो संयुक्त लगानीमा जस्तो यो बाटोमा हाम्रो 75 लाख छ, प्रदेश सरकारको 75 लाख छ। फलाबाङ जाने बाटोमा प्रदेश सरकारको 75 लाख छ, हाम्रो 75 लाख छ। सल्यखोलादेखि वडा कार्यालय आउने बाटोमा प्रदेश सरकारको 50 लाख र हाम्रो 50 लाख छ। मलाई लाग्छ यो दिउँसो 3 बजेतिर त्यो बाटो उद्घाटन हुँदैछ, र सङ्घ सरकारको चाहिँ काभ्राको अखेला जाने कोलचौरदेखि अखेला जाने बाटोमा खज्जर जाने बाटोमा 80 लाख चाहिँ सङ्घ सरकारको छ भने हाम्रो 80 लाख छ। यसरी हाम्रा 4 वटा चाहिँ सम्पूरक त्रिवेणी गाउँपालिकाभित्र ठुला योजना छन्, त्यस्तै विद्यालयहरूका योजना छन्। सबैमा चाहिँ हामीले निगरानी गर्नुपर्ने जरुरी छ, किनभने हाम्रो योजना, हामी हिँड्ने बाटो, हामी हिँड्ने कुलो, हामी हिँड्ने चौतारो, हाम्रो बालबालिकाले पढ्ने विद्यालय, हामीले चाहिँ उपचार पाउने स्वास्थ्य संस्थामा हामीले निगरानी गरेनौँ भने पछि पछुताउनु सिवाय अरू केही हुन सक्दैन। त्यसो भएकाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, यी हाम्रा सार्वजनिक चिजहरूमा हामी सबैको उत्तिकै उत्तरदायित्व छ। केही दिन अघि मात्र गाउँपालिकाले सल्लेखोला सिम्क सडकमा गाउँपालिकाको तर्फबाट 50 लाख र प्रदेश सरकारको 50 लाख गरी कुल 1 करोड बजेटमा स्तर वृद्धिको काम अघि बढाएको छ। सडक सञ्जालको व्यापकताले दूरी छोट्याउने मात्र नभई गाउँको उत्पादनलाई सहरसम्म पुर्याउने भएका कारण को गुणस्तरीय सडक निर्माणमा जोड दिएको गाउँपालिका उपाध्यक्ष सीता खड्गा पुनले बताउनुभयो। आर्थिक वर्षको चापलाई घटाउन गाउँपालिकाले समयमै सम्झौता कार्यान्वयनको बाटोलाई तीव्रताका साथ अघि बढाइएको प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसीले बताउनुभयो।